नमस्कार, रेस संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईं कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक सामाजिक विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रेस संवादमा बहस गर्नेछौं। आज हामी अलिकति भातृ संगठनको विषयमा, विद्यार्थी राजनीतिको विषयमा कुराकानी गर्नेछौं भने हामी समग्र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि कुराकानी गर्नेछौं। हामीसँग अनिरासबु छैटौका केन्द्रीय सचिव पूरण पोखरेलजी आजको संवादमा रहनु भएको छ। स्वागत छ यहाँलाई। धन्यवाद महेशजी। हजुर, अब यो राजनीति भन्ने कुरा भातृ संगठनमा आएर विद्यार्थी संगठनमा पनि जोडिया छ हैन? हजुर। विद्यार्थी राजनीति गर्ने भन्ने छ। अब विद्यार्थी राजनीति भनेको त विद्यार्थीहरूको काम भनेको पढ्ने हो, समाजलाई भोलि गएर देश हाँक्ने हो, सही मार्गदर्शन दिने हो। तर विद्यार्थी राजनीति बढी चाहिँ अलिकति चाकडीबाजको राजनीति, अलिकति नेताहरूको चाकडी गर्ने, कसरी हुन्छ चाकडी गरी अगाडि बढ्ने, अथवा राजनीतिमा गयो भने जीवन पनि सेटल हुन्छ। राजनीति भनेको त पेसा सेवा होइन, व्यवसाय हो भन्ने खालको अवस्थामा अलि विद्यार्थीहरू अगाडि बढे भन्ने आरोप छ। के भन्नुहुन्छ यहाँले? पक्कै पनि महेशजी, तपाईँले जे कुरा अहिले राख्नुभयो, जुन प्रश्न उठाउनुभयो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। हजुर। नेपालको विद्यार्थी आन्दोलनले गम्भीर भएर सोच्नुपर्ने विषय हो। आज यो तपाईँले यो भनिराख्दाखेरि यो आवाज चाहिँ आज समग्र विद्यार्थीहरूको आवाज हो, समग्र जनताहरूको आवाज हो। र अलिकति हामीले विद्यार्थी राजनीतिको यसको मर्म, यसको महत्त्वलाई हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ भने हिजोको विद्यार्थी आन्दोलन जति बेला दलहरू प्रतिबन्धित अवस्थामा थिए, त्यति बेला दलहरूले खुल्ला रूपमा पञ्चायती व्यवस्थाका विरुद्ध, शाही व्यवस्थाका विरुद्ध आवाज उठाउने स्थिति थिएन। अहिलेका राष्ट्रिय राजनीतिमा देखेका जुन दलका शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरू खुल्ला रूपमा सडकमा आन्दोलन गर्ने अवस्था थिएन। त्यसकारणले अर्को विद्यार्थी भनेको सचेत वर्ग थियो त्यो बेलाको। अहिले हामीले युनिभर्सिटीमा राजनीति गर्छौँ, त्यो बेला चाहिँ 10 क्लासमा दलका भातृ विद्यार्थी सङ्गठनहरू चाहिँ गठन हुन्थे र त्यही मार्फत गाउँ गाउँमा राजनीतिक चेतना, पञ्चायत विरुद्धको चेतना, शाही शासन विरुद्धको चेतनालाई जनताको बीचमा लैजान र जनतालाई विद्रोही बनाउनका निम्ति, व्यवस्था परिवर्तनका निम्ति जनतालाई विद्रोही बनाउनका निम्ति विद्यार्थीहरूले राजनीति गर्ने गर्दथे। त्यो बेलाको राजनीति निश्चित दर्शनमा आधारित थियो। चाहे त्यो प्रजातान्त्रिक काङ्ग्रेसको भातृ विद्यार्थी सङ्गठनले प्रजातन्त्रका निम्ति उसको आफ्नो डेमोक्रेटिक नर्म्सभित्र रहेर सैद्धान्तिक राजनीति गर्ने गर्दथ्यो। हामीले अहिले कृष्णप्रसाद भट्टराईहरू, गणेशमान सिंहहरूलाई सम्झिँदै गर्दा त्यो बेलाको नेविसङको विद्यार्थी राजनीतिलाई हामीले निहाल्यौँ भने त्यो निश्चित सिद्धान्तमा अडिएको थियो। कम्युनिस्ट पार्टीहरूका विद्यार्थी सङ्गठनहरू त्यति बेला केही खास कम्युनिस्ट पार्टीहरू मात्रै थिए। अहिले जस्तो विभिन्न टुक्रामा विभाजित कम्युनिस्ट पार्टीहरू थिएनन्। ती कम्युनिस्ट पार्टीका विद्यार्थी सङ्गठनहरूको जुन चाहिँ काम, दायित्व पनि के थियो भन्दा कम्युनिस्ट विचार जनताको बीचमा लैजाने सबैभन्दा सजिलो बाटो र राज्यका विरुद्ध सडकमा आउने सचेत एउटा जमात विद्यार्थी थियो र त्यसले त्यो काम कार्यभार पुरा गर्दै आयो। ६२-६३ को आन्दोलनसम्म पनि यिनै गगन थापाहरू, यिनै रामकुमारी झाँक्रीहरू, यिनै योगेश भट्टराईहरू, अहिले हामीले जुन जुन विद्यार्थी राजनीतिबाट आएका नेपाली काङ्ग्रेसभित्र, राष्ट्रिय जनमोर्चाभित्र, नेकपा एमालेभित्र, नेकपा माओवादीभित्र जुन युवा नेताहरू देखिरहेका छौँ, उहाँहरूको पृष्ठभूमि के हो भने ६२-६३ को आन्दोलनसम्मको अवस्थालाई हेऱ्यौँ भने सडकमा राज्य व्यवस्थाका विरुद्ध जनतालाई सचेत पार्ने र नेतृत्व गर्ने उहाँहरू चाहिँ युवा कमान्डरहरू हो। तर यो बिस्तारै पछिल्लो पुस्तामा कस्तो भयो भने जब दलहरू संसदीय व्यवस्था, यो प्रणालीलाई ल्याइसकेपछि, जब दलहरूले शासकीय सत्ता आफ्नो हातमा ल्याइसकेपछि जनताले अपेक्षा गरे अनुसारको तपाईँको उनीहरूको काम कारबाही भएन। भयो के भने खालि जब राज्य सत्तामा शाही शासन पछाडि दलहरूले सत्ता सम्हाले, कसरी मन्त्री हुने, कसरी सांसद हुने, कसरी राज्यका निकायहरूमा लाभका पदहरू लिने भन्ने जुन भागभण्डाको अभियान सुरु भयो, यसले तल्लो पुस्तालाई के सिकायो भने, विद्यार्थी मोर्चालाई के सिकायो भने बाटो त यही रहेछ। आज हाम्रो दलका नेतृत्वहरूले आज जुन ढङ्गले चाहिँ सत्ताबाट रसास्वादन गर्ने शैली अपनाइरहेका छन्, यो गरेनौँ भने हामी राजनीतिमा टिकिँदैन भन्ने हो। आज पनि विद्यार्थी राजनीतिभित्र इमान्दार विद्यार्थी नेता साथीहरू छन्। आज पनि प्रत्येक पार्टीका विद्यार्थी भातृ सङ्गठनभित्र इमान्दारहरू छन्, पार्टी दलभित्र राजनीतिक नेताहरू इमान्दार छन्। तर के भाष्य निर्माण गरिएको छ भने दलभित्र राजनीति गर्ने सबै पार्टीका नेताहरू चाहिँ दलाल नै हुन्छन्, विद्यार्थी सङ्गठनभित्र राजनीति गर्ने सबै विद्यार्थी नेताहरू दलाल नै हुन्छन् भन्ने खालको भाष्य निर्माण गरिएको छ। यसलाई हिजो व्यवस्था परिवर्तनका निम्ति भएको विद्यार्थी आन्दोलन आज रूपान्तरित हुनुपर्छ। अब युवाहरूका समस्या, आज युवा विद्यार्थीहरू युनिभर्सिटी छोडेर तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँको सङ्ख्यामा लाइनमा छन्, पासपोर्टको लाइनमा छन्। आज त्यस्तै गरेर खाडी मुलुकहरूमा त्यहाँ पुग्न नसक्नेहरू खाडीको लाइनमा छन्। त्यो पनि नहुनेहरू
भारततिर छन्, यहीँ बस्नेहरूको पनि कन्तबिजोग छ, मास फ्रस्ट्रेसन छ, युवाहरूमा डिप्रेसन छ, होइन, खानपान लागु औषधको ओसार पसारको केन्द्र भइरहेको छ। यस्तो अवस्थामा अब विद्यार्थी सङ्गठनहरूले यसलाई कसरी रोक्ने, नेपालको शैक्षिक प्रणाली कसरी हाम्रा लागि हुने? अहिले त के छ भने सबै बेरोजगार उत्पादन गर्ने कारखाना भनेर भनिएको छ, तर मेरो विचारमा बेरोजगार उत्पादन गर्ने कारखाना होइनन्, विदेशीहरूका लागि जनशक्ति उत्पादन गर्ने संस्थाहरू भए हाम्रा शैक्षिक संस्था। तपाईँले यत्रो चर्चा लामो चाहिँ भाषा प्रयोग गर्नुभयो, लामो चाहिँ व्याख्या गर्नुभयो, तर यही उत्पादन गर्ने त्रिभुवन विश्वविद्यालयको पनि त कन्तबिजोग छ, जो शिक्षालय हो जहाँ चाहिँ विद्यार्थीहरू पढ्छन्, जुन विश्वविद्यालयमा धेरै विद्यार्थीको आबद्धता छ, त्यही चरम राजनीति छ, त्यही नियुक्तिमा चाहिँ चरम राजनीति हुन्छ, व्यथिति छ, महिनौसम्म रिजल्ट आउँदैन, विद्यार्थीका विभिन्न चाहिँ डकुमेन्टहरू हराउँछन्, एकदमै चरम व्यथिति छ नि। अब के छ भने मुलुकको त्रिभुवन विश्वविद्यालय मात्र होइन, राज्यका प्रत्येक निकायहरू अहिले अपाङ्ग बनाइएको छ। तपाईँ सरकारी कार्यालयहरूमा जानुहोस्, तपाईँ विभिन्न सरकारसँग जोडिएका निगमहरूमा जानुहोस्, संस्थानहरूमा जानुहोस्, विश्वविद्यालयमा जानुहोस्, त्यो पनि त्यही अन्तर्गत पर्छ। र विश्वविद्यालय मूलतः किन चरम राजनीति छ भने विश्वविद्यालय हिजो राजनीतिक चेतनालाई विस्तार गर्ने, अभिवृद्धि गर्ने एउटा मुख्य थलोको रूपमा थियो। आज जो राजनीति गरिराखेका हुनुहुन्छ, देशका विभिन्न उच्च ओहदामा अथवा सरकारी पद धारण गरेका अथवा समाजमा कुनै न कुनै ठाउँमा नेतृत्व गरेका मान्छेहरू हुनुहुन्छ, त्यो पदक भनेको अहिले समाजमा सेवा गरिरहेको पदक भनेको त्रिभुवन विश्वविद्यालयको। र त्यहाँ चरम राजनीति किन छ भने जसले राजनीति सिके त्यो थलो नै मुख्य थलो नै ती थियो, र आफ्नो राजनीतिक वर्चस्वलाई देखाउनका निम्ति आफ्नो राजनीतिक शक्ति प्रदर्शन गर्ने। र मूलतः शैक्षिक संस्थाहरूले के गर्छन् भने शैक्षिक थलोमा एकजना मान्छे नियुक्त गर्नु भने कुनै संस्थानमा कुनै कम्पनीमा मान्छे नियुक्त गर्नुभयो भने त्यहाँ राजनीतिक गतिविधि कम हुन्छ, त्यहाँबाट उसले अरू उत्पादन गर्ने कुरा कम हुन्छ। जब तपाईँ शैक्षिक क्षेत्रभित्र राजनीतिक मान्छे नियुक्त गर्नुहुन्छ, त्यसको खेती नै के हुन्छ भने त्यहाँ आफ्नो पार्टीको राजनीतिलाई कसरी बढाउने, आफ्ना मान्छेहरूको वर्चस्व कसरी बढाउने भन्ने खालको हुन्छ। दलीय भागभण्डामा सिन्डिकेटका आधारमा विश्वविद्यालयमा प्राध्यापकहरू नियुक्त गर्ने, कर्मचारीहरू नियुक्त गर्ने, आफ्ना मान्छेहरू नियुक्त गर्ने, यतिसम्म कि तपाईँको कपी साटेर तपाईँको आफन्तहरूको पैसा विश्वविद्यालयमा तपाईँको पैसा खुवाएर तपाईँको कपी साट्ने, यी खालका जुन नालायक गैर जिम्मेवार काम भइरहेका छन्, यसलाई चाहिँ सङ्गठनहरूले रोक्नुपर्छ। हजुर, तपाईँहरूले त्यत्रो दबाब दिनुहुन्छ, तालाबन्दी गर्नुहुन्छ, होइन, आन्दोलन गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयमा, तर मुख दर्शक बन्छ, कानमा तेल हालेर बसिरहेको छ। अब यस्तो छ हेर्नुहोस्, विद्यार्थी सङ्गठनहरू पनि के छ भने सबै विद्यार्थी सङ्गठनहरूको चरित्र एकै प्रकारको भेटिन्न। आज विद्यार्थी सङ्गठनको चरित्र कस्तो बनेको छ भने आफ्नो पार्टी सरकारमा छ भने, विश्वविद्यालयको पनि के छ भने भिसी आफ्नो पार्टीको छ भने, पदाधिकारीहरू आफ्नो पार्टीका छन् भने त्यो कार्यकालभरि एउटा विद्यार्थी सङ्गठन चुप लाएर बस्दिन्छ, अर्को प्रतिपक्षी विद्यार्थी सङ्गठन निज स्वार्थका लागि गएर तालाबन्दी गरिदिन्छ, र फेरि त्यो पदाधिकारी जसको सरकार छ उसले आफ्नो पदाधिकारी नियुक्त गर्छ। हिजो जुन आन्दोलनमा ताला लाउने विद्यार्थी सङ्गठन थियो त्यो पछि फेरि चुप लाएर बस्दिन्छ, र उनीहरूको पनि निहित उद्देश्य के हो भने विश्वविद्यालयमा राजनीति गरिसकेपछि त्यही बाटोमा दौडिने हो, त्यही त्यो तपाईँको भागभण्डाको बाटोमा हामीले कहीँ भाग खोज्न सक्छौँ कि भनेर उनीहरूले चाहिँ च्याखे दाउ थापिरहेका छन्। यसले समग्रमा के गरेको छ भने सिङ्गो विद्यार्थी आन्दोलनलाई बदनाम त पारेको छ नै, यसले आम विद्यार्थीहरू जो चाहिँ आज मास्टर डिग्री सकिसके, एमफिल पिएचडी सकिसके, आज विदेशका लागि त विदेशी युनिभर्सिटीमा अप्लाई गरेर आज तपाईँको लाममा बसिरहेका छन् पासपोर्टसित, उनीहरूले यो विश्वविद्यालयमा सेवा गर्न पाउने, यही देशभित्र सेवा गर्न पाउने अधिकार चाहिँ वञ्चित भइरहेको छ। मूलतः के हो भने शैक्षिक संस्थाहरूमा तालाबन्दी गर्ने जुन कुरा गर्नुभएको छ यो सबै विद्यार्थी सङ्गठनहरूले गर्दैनन्। अब विश्वविद्यालयमा प्राध्यापक कुटपिट हुनेदेखि लिएर त्यसपछि गएर तपाईँको तालाबन्दी हुनेदेखि लिएर अन्य खालका अराजक गतिविधिहरू देखिए भन्ने चाहिँ हामीले देखिराखेका छौँ। यो के हो भने काहीँ यसमा फेरि गम्भीर भएर के सोच्नुपर्छ भने काहीँ चाहिँ विश्वविद्यालयभित्रका पदाधिकारीहरू त्यसका चाहिँ भागीदार छन् कि त? आज विद्यार्थी सङ्गठनहरूलाई आफू मातहतको विद्यार्थी सङ्गठनलाई प्रयोग गर्ने काम त्यहाँ राजनीतिक नियुक्ति खाएर आएका प्राध्यापकहरूले गरिरहेका छन् कि उच्च पदस्थ पदाधिकारीहरूले गरिरहेका छन् कि? यो चाहिँ एकदम सोचनीय विषय हो। विद्यार्थी सङ्गठन, विद्यार्थी भनेको आफैमा काँचो माटो। हेर्नुहोस्, जुन विचार, जुन दृष्टिकोण, जुन भावना हामीले उनीहरूलाई दिन्छौँ, सिकाउँछौँ, त्यही अनुसारको आन्दोलनको मर्म जान्छ, र त्यसमा सिकाउने बेलामा उनीहरूलाई गाइड गर्ने, निर्देशन गर्ने बेलामा दलहरूले, पार्टीहरूले, उच्च पदस्थ पदाधिकारीहरूले, विश्वविद्यालयका पदाधिकारीहरू कहीँ त्यहाँ खेलिरहेका छन् कि? विद्यार्थी सङ्गठनको नाममा केही ग्रुपहरूलाई, समूहहरूलाई प्रयोग गरेर आफ्नो चाहिँ आफू टिकिराख्ने अथवा आफू त्यहाँ कसरी बलियो बन्ने भन्ने खालका कामहरू भइरहेका छन् कि भन्ने कुरा पनि हामीले त्यता पनि प्रश्न तेर्साउनु जरुरी छ। हजुर, अब यो विद्यार्थी राजनीति पनि तपाईँले थोरै जोड्नु भएको छ, केन्द्रको राजनीतिबाट सञ्चालित छ। त्यो चाहे चाहिँ त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गर्ने होस्, हडताल गर्ने होस्, त्यो चाहिँ
सरकार कसको पार्टीको छ, कुन पार्टीको छ, कुन भातृ सङ्गठनको भन्ने कुराले महत्त्वपूर्ण भूमिका त खेल्छ। अर्को कुरा चाहिँ अलिकति बढी देखावटी प्रतिस्पर्धा कि विद्यार्थी सङ्गठन बिचमा नि कसले गर्यो त तालाबन्दी, कुन पार्टीले गर्यो होइन, कसको कुन नेताले गर्यो, कुन चाहिँ विद्यार्थी सङ्गठनले गर्यो भन्ने प्रतिस्पर्धा पनि अस्वस्थ प्रतिस्पर्धा छ होइन विद्यार्थी सङ्गठनभित्र। अब यो हेर्नु, यसलाई नकार्न सकिन्न। अहिलेको परिस्थितिमा हरेक तपाईँको कर्मचारी सङ्गठनहरू, शिक्षक सङ्गठनहरू, हरेक सङ्गठनहरू, पार्टीका नाममा खोलिएका सबै जनवर्गीय सङ्गठनहरू, भातृ सङ्गठनहरू, सबैको काम एउटै छ। यहाँ त विद्यार्थीले मात्रै तालाबन्दी गर्ने होडबाजी होइन, यहाँ तपाईँको शिक्षालयहरूमा त शिक्षकहरूले तालाबन्दी गर्ने होइन, हडताल गर्ने, पार्टीगत प्राध्यापकहरू तालाबन्दी गर्ने, कर्मचारीहरूले तालाबन्दी गर्ने। त्रिभुवन विश्वविद्यालयमा अहिले हेर्नु भने कर्मचारीको इन्सेन्टिभ काटिएको नाममा कर्मचारी कामै गर्दैन। आज एउटा ट्रान्सक्रिप्ट लिनलाई विद्यार्थीले पाउने वर्षौँ दुःख गरेर यसैमाथि रिजल्ट ढिला निकाल्छ, यसैमाथि परीक्षा ढिला हुन्छ, त्यही माथि जनतन पास गरेर 4-4, 5-5 वर्ष लाएर तपाईँको एउटा डिग्री पढिसकेपछि पाउनुपर्ने उसको प्रमाणपत्रका लागि विद्यार्थीहरू तपाईँको महिनौसम्म कुर्नुपर्ने। यो प्रश्न त विद्यार्थी सङ्गठनभन्दा विश्वविद्यालयका पदाधिकारीहरूमाथि हो नि, त्यहाँका कर्मचारीका नेतृत्वहरूमाथि हो नि। उनीहरूले के गरिरहेछन् त? तलब त खाइरहेछन्, विश्वविद्यालयको राज्यको तलब त खाइरहेछन्, तर आम विद्यार्थीहरूलाई झन् प्रताडित पार्ने। अब यसमा के छ भने स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भइसकेपछि लामो 14 वर्ष पछाडि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो। धेरै भ्रमहरू चिर्दै योपालि हुँदैन कि भन्दै 2073 सालको सिनारियोलाई हेर्दा देशका धेरै आङ्गिक क्याम्पसहरूमा, ठुला क्याम्पसहरूमा चुनाव भएन र अहिले स्वतन्त्र विद्यार्थी युनियन सोभि आइसकेपछि हामीले प्रयत्न गरिरहेका छौँ। दलहरू भन्दा सोभि भनेको सबै विद्यार्थी सङ्गठनहरूको, भातृ सङ्गठनहरूको साझा संस्था हो। त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयको क्याम्पसभित्रको एउटा आङ्गिक निकाय हो, सर्वोच्च निकाय हो, जहाँ हामी विद्यार्थीबाट चुनिएका प्रतिनिधिहरू छौँ र हामीले सकेसम्म यस्ता गतिविधिहरू जुन तपाईँले औलाउनु भयो अगाडि, तालाबन्दी हुनेदेखि लिएर प्राध्यापकहरूका समस्यादेखि लिएर विद्यार्थीका हरेक समस्याहरूलाई हामीले चाहिँ त्यसलाई समाधान गर्नका निम्ति, त्यसलाई सुधार गर्नका निम्ति हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ। हामी बटम टु टप गइरहेका छौँ। विद्यार्थीको तल्लो तहदेखि कर्मचारीको माथिल्लो तहसम्म हामी छलफलमा अन्तर्क्रियामा छौँ। तर के हो भने लामो समयदेखि सङ्घलिराखेको फोहोरलाई एकैपटक सफा गर्ने, आउने बित्तिकै कुनै चमत्कार गर्ने भन्ने चाहिँ नहुँदो रहेछ होइन। कतिपय त्यहीँभित्र पनि अरू आन्तरिक जटिलताहरू पैदा हुन्छन् होइन। त्यसले गर्दाखेरि हामीले अहिले प्रयत्न चाहिँ जारी राखेका छौँ। सकेसम्म हामी सङ्गठनहरूलाई पनि आग्रह गर्ने गर्दछौँ र हामी आफै सङ्गठनमा पनि फेरि अहिले निर्वाचित भएर त्यहाँ हुँदै गर्दा पनि काहीँ न काहीँ फेरि हामी हाम्रा दलका सङ्गठनहरूसँग जोडिएका छौँ। त्यहाँभित्र बस्दै गर्दा के गर्ने त? हामीले शिक्षा मन्त्रालयमा पनि हामीले एउटा एग्रिमेन्ट लगाएर गएका थियौँ। विद्यार्थी सङ्गठनका केन्द्रीय पदाधिकारीहरू त्यहाँ चाहिँ हामी तालाबन्दी गर्दैनौँ, विश्वविद्यालयमा तालाबन्दी गर्दैनौँ, शैक्षिक संस्थाहरूमा तालाबन्दी गर्दैनौँ। यसमा हामी मात्र होइन, कर्मचारी र प्राध्यापकहरू पनि, शिक्षकहरू पनि एग्री हुनुपर्छ। सबै निकायले विश्वविद्यालयलाई तालाबन्दी रहित बनाउन चाहिँ जिम्मेवार भएर भूमिका खेल्नुपर्छ होइन। विद्यार्थी सङ्गठनलाई मात्रै ब्लेम लगाउने, दोष लगाउने, विद्यार्थी सङ्गठनले मात्रै तालाबन्दी गर्नु हुँदैन भन्ने यसले काहीँ अराजकताको ढाकछोप हो कि है। विद्यार्थी आन्दोलनलाई एकातिर तपाईँको के गर्ने भने एकातिर यसै विद्यार्थी आन्दोलन बदनाम छ। विद्यार्थी सङ्गठनका कतिपय नेताहरूले गरेका गैर जिम्मेवारपूर्ण दलालीपूर्ण कामले गर्दाखेरि आज तपाईँको विश्वविद्यालयहरूलाई सम्बन्धन दिने नाममा होस्, फ्याकल्टिजहरूलाई सम्बन्धन दिने नाममा होस्, विश्वविद्यालयका जग्गाहरूलाई हिनाबिना गर्ने नाममा होस्, विश्वविद्यालयको भएको जमिनलाई उपयोग गर्ने सन्दर्भमा होस्, यी सबै सन्दर्भमा कहीँ न कहीँ हाम्रा मान्छेहरू पनि राजनीति गरेका सबै सङ्गठनका कहीँ न कहीँ मान्छेहरूको नाम आउने गर्छ बेला बखतमा। त्यो कुरालाई देखाएर फेरि आन्दोलनलाई कमजोर पार्ने, त्यही कुरालाई देखाएर विद्यार्थी आन्दोलन अब चाहिँदैन। यहाँ कहीँ प्रश्नहरू उठ्ने गरेका छन्। विद्यार्थी आन्दोलनको औचित्यमाथि प्रश्न यसले के देखाउँछ भने भइरहेको अराजकता त विद्यार्थी सङ्गठनकै कारणले अगाडि आएको नि त। फेरि तपाईँहरूको मिडियामा, आम सार्वजनिक माध्यमहरूमा, आज सामाजिक सञ्जालमा आन्दोलनको बिचमा पनि यो शैक्षिक गतिविधिहरू अराजक भए, विश्वविद्यालयहरू आज सुध्रिएनन्, प्राध्यापकहरूले चरम व्यथिति छ भन्ने कुरा त सङ्गठनकै कारणले आएको हो नि त। जे जति सुधार भएका छन्, आज जति सुधारहरू भएका छन् विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा, आज प्राविधिक शिक्षाको एजेन्डा विद्यार्थी आन्दोलनको एजेन्डा हो। सेमेस्टरभित्र पनि तपाईँको शुल्कका एजेन्डाहरूदेखि अनेक एजेन्डाहरू त आज विद्यार्थी आन्दोलन लिएको हेर्नु। हामी प्रविधि मैत्री शिक्षाको नारा त विद्यार्थी सङ्गठनहरूले बोकेका हुन्। यो गर्दै गर्दाखेरि कहीँ चाहिँ विद्यार्थी आन्दोलनलाई झन् कमजोर पार्ने कहीँ षड्यन्त्र छ कि भन्ने पनि लाग्छ। त्यतातिर पनि ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई। हजुर, अब यो विद्यार्थी राजनीति र यो भातृ सङ्गठनको कुरा छोडेर म अलिकति पछिल्लो विषयमा आएँ। जस्तो विद्यार्थी राजनीति भनेको समाजका मूलभूत मुद्दाहरू र सामाजिक मुद्दाहरूमा पनि विद्यार्थी सङ्गठनको आन्दोलनले केही परिवर्तन गरेको इतिहास त छँदैछ। तर पछिल्लो समयमा यो भुटानी शरणार्थीको प्रकरण भन्ने विषय आयो, त्यसै गरी ललिता निवासको जग्गा प्रकरणको विषय आयो, पछिल्लो समयमा सुन प्रकरणको विषय पनि आयो। यो बेलामा चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ यस्ता समाजका मुद्दाहरूमा चाहिँ
किन चुप लागेर बसे, किन चाहिँ जागरुक भएन? जस्तो नेकपा एमाले मात्रै सडकमा आयो, मसाल जुलुस निकाल्यो बानेश्वरमा, अनि विद्यार्थी सङ्गठनहरूले त यी मुद्दालाई आफ्ना मुद्दा नै सम्झेनन् भन्ने खालको आरोप पनि छ। अब यस्तो छ, हाम्रो सङ्गठनको सन्दर्भमा, हाम्रो सङ्गठन अनेरा सुबी छैटौँको सन्दर्भमा यो देशमा हुने सबै गतिविधिहरू जुन राष्ट्रको हित विपरीत छन्, जनताको हित विपरीत छन्, जनताका जनजीविकाका हित विपरीत छन्, यी सबै राज्यले गर्ने, जनतामाथि गर्ने सबै खालका दमनका विरुद्ध, राज्यले लिने जनताप्रतिका सबै गलत नीतिका विरुद्ध अनेरा सुबी छैटौँले सधैँभरि आवाज उठाइरहेको छ। हामीले आन्दोलन गर्ने गरेका छौँ, हाम्रा आफ्ना धारणाहरू विज्ञप्ति मार्फत सार्वजनिक गर्ने गरेका छौँ। हामीले राज्यलाई हाम्रो तहबाट, हाम्रो क्षमताले, हाम्रो शक्तिले, हाम्रो सङ्गठनको संरचनाले भ्याएसम्म हामीले विरोध गरिरहेका छौँ। र अब मूलत जुन चाहिँ नेपाली काङ्ग्रेसको भातृ विद्यार्थी सङ्गठनको कुरा, नेकपा एमालेको भातृ विद्यार्थी सङ्गठनको कुरा, अहिले त नेकपा माओवादी केन्द्र जुन सरकारमा छ, प्रधानमन्त्री प्रचण्डको नेतृत्वको विद्यार्थी सङ्गठनको कुरा हेऱ्यो भने यो के छ भने कुन दलको कुन काण्डमा कुन मान्छे मुछिन्छ भन्ने कुराले डिटरमाइन गरिरहेको छ। हजुर, मुख्यतया आज तपाईँको एउटा सुन प्रकरण उठ्दै गर्दाखेरि अखिल क्रान्तिकारी कहाँ छ, बोल्नु पर्छ कि पर्दैन? आज 60 जना मान्छेहरूको नाम आइरहेको छ नि त, महरा सहित तपाईँको माओवादीको एउटा ठुलै गृह आयो भनेर मिडियामा आइरहेको छ। यसको उचित छानबिनका लागि क्रान्तिकारी बोल्नुपर्ने थियो होइन? अब त्यहाँ जो आफै सरकारमा छ उहाँहरूका नि आफ्ना अप्ठ्याराहरू होलान्। त्यसै गरेर तपाईँको ललिता निवास प्रकरणको के विषय उठ्दै गर्दाखेरि होइन, सोही जो मान्छेहरू मुछिएका छन्, उच्च पदस्थ नेताहरू जो मुछिन्छन्, उसको भातृ विद्यार्थी सङ्गठनहरू चुप लाग्ने होइन, नबोल्ने खालको। यसले के देखाउँछ भने भोलि काहीँ हामी राजनीतिक नियुक्तिमा पाखा पर्छौँ कि हाम्रो नेताहरूलाई काखी च्यापेनौँ भने अहिले त के भने युनिभर्सिटीमा मास्टर डिग्री गर्दै गरेको त भोलिको जनप्रतिनिधि हो, वडा अध्यक्ष हो, स्थानीय तहको प्रमुख हो, प्रदेशको सांसद हो, उस्तै गरी केन्द्रको सांसद हो होइन। विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष त अबको संसदको मान्य सांसद हो, अबको मन्त्री हुने, अबको तपाईँको मन्त्रालयहरू सम्हाल्ने हैसियतको मान्छे हो। त्यसले गर्दा उसको इन्टेन्सन, आज उहाँहरूको इन्टेन्सन के गइरहेको छ भने भोलिको आफ्नो लाभको पदको सेक्युरका निम्ति काहीँ नबोले जस्तो देखिन्छ। तर त्यस्तो चाहिँ होइन। विगतका दिनहरूमा राष्ट्रियताको सन्दर्भमा जति बेला नेपालमा भारतले नेपालमा सीमा मिच्ने सन्दर्भमा, भारतीय जाली नक्साको सन्दर्भमा र वैदेशिक हस्तक्षेप सहित हिजो 1 रुपियाँ पेट्रोलको भाउ बढ्दाखेरि आज सडक चाहिँ तपाईँको आगो लाग्ने गर्दथ्यो। विद्यार्थी सङ्गठनहरूले 1 रुपियाँ डिजेल पेट्रोलको भाउ बढ्दाखेरि महँगीको विरुद्धमा सडकमा उत्रिन्छ। अहिले चाहिँ के छ भने महँगी चरम अवस्थामा छ। अब कतिपय कुरालाई त हामीले आर्थिक कारण देखाएर, विभिन्न कारण देखाएर हिजोको परिस्थिति र आजको परिस्थितिमा फेरबदल छ भन्ने हो। तर जुन वर्गले न्याय पाउनुपर्ने हो है, आज जुन महँगीले च्यापेको वर्ग छ, एउटा वर्ग त राज्यबाट चरम लाभ लिइरहेको छ, एउटा वर्गले दलाली गरिरहेको छ, एउटा वर्गले दलाल वर्गले आज नेताहरूलाई संरक्षण गरिरहेको छ। त्यो वर्गलाई जति महँगी बढे पनि फरक पर्दैन। आज आम जुन भूमि वर्ग हो, जुन चाहिँ तपाईँको तल्लो तहको वर्ग, जसले राज्यका निम्ति सबैभन्दा बढी अधिकतम श्रम गरेको छ, आज 12 देखि 14 घण्टा निरन्तर जो सडकमा पसिनासँग साटिरहेको छ, त्यो वर्ग अहिलेको महँगीको मारमा छ। र त्यो वर्गको हितमा विद्यार्थी आन्दोलनले, विद्यार्थी सङ्गठनहरूले उनीहरूका आवाजलाई बुलन्द पार्नुपर्ने यो आवश्यकता छ। अब यो विषयमा चाहिँ सङ्गठनहरूका बिचमा पनि सामूहिक रूपमा छलफल हुनुपर्दछ। हिजो संयुक्त आन्दोलनहरू हुने गर्दछ। 62-63 को आन्दोलन पछाडि यो संयुक्त आन्दोलनमा केही दरारहरू पैदा भएका छन्। पार्टीको एलायन्स जहाँ बन्छ, पार्टीको गठबन्धन जहाँ बन्छ, त्यही चाहिँ अलायन्स हुन्छ विद्यार्थी सङ्गठनमा। यो चरित्र जुन मौलाएको छ, यसले हित गर्दैन। यसले सिङ्गो जनताको पनि हित गर्दैन, विद्यार्थी आन्दोलनको पनि हित गर्दैन। विद्यार्थी आन्दोलन त के हो भने प्रतिपक्षी आन्दोलन हो। आफ्नो पार्टीको सरकार, आफ्नो पार्टी सरकारमा हुँदै गर्दा पनि त्यो विद्यार्थी भातृ सङ्गठनले सडकमा त्यसको विरोध गर्न सक्ने ल्याकत राख्नुपर्छ। र यो ल्याकत चाहिँ अब बढाउँदै जानुपर्छ। यसलाई विशेष छलफलमा लैजानुपर्छ। र नयाँ जुन जेनेरेसन छ, जो विद्यार्थी राजनीति भन्दा टाढा छ, हेर्नुहोस् होइन, हिजो सडकमा जाने, टायर बाल्ने, ढुङ्गा हान्ने खालको परिस्थिति अहिले छैन होइन। त्यही ट्रेनको आन्दोलन गर्नुपर्छ भन्ने पनि छैन। आज लेख्ने पढ्ने विद्यार्थीहरू छन्। आज कलमले, आज एउटा सामाजिक सञ्जालमा कुनै विद्यार्थीले कुनै विषयमा लेख्ने बित्तिकै सिङ्गो एउटा आन्दोलनको माहौल त्यही तयार हुने गर्दछ। सामाजिक विभेदहरूको विषयमा पनि तपाईँहरू त मिडियाले नै उठाउनुहुन्छ होइन। अब तपाईँ आफै महेश युवा मान्छे हो, तपाईँकै समकक्षी साथीहरूले एउटा विषय सामाजिक सञ्जालमा उठाइदिँदा होइन, तपाईँ आफै महेशजी एउटा आन्दोलनको नेताको रूपमा त्यहाँ चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ। र विद्यार्थी सङ्गठनहरूले पनि नयाँ विद्यार्थीहरूलाई आफैमा यो आवाजले कसरी बाहिर लैजाने, टेक्नोलोजी अहिले मिडियाको प्रविधिको सामाजिक सञ्जालको जमानामा आवाजहरूलाई कसरी बाहिर लैजाने, त्यो आवाज जब राज्यको निकायसम्म कानसम्म पुग्छ, त्यसपछि त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने तौर तरिकाहरू अब अपनाउँदै लैजानुपर्छ। र विद्यार्थी आन्दोलनको ट्रेनमा पनि केही नयाँ चेन्जहरू ल्याउनुपर्छ भन्ने लाग्छ। हजुर,
अब तपाईँले यत्रो चर्चा गर्नुभयो, यो चर्चा गरिरहँदाखेरिमा चाहिँ विद्यार्थी सङ्गठनको अहिले तपाईँले भनेको चाहिँ ठिक विपरीत छ। विद्यार्थी सङ्गठनहरू सबै एउटै हो, चाहे त्यो नेकपा एमालेको होस्, माओवादीको होस्, नेपाली काङ्ग्रेसको होस् अथवा जनमोर्चाकै किन नहोस्, राप्रपाको किन नहोस्, तर चाहिँ पार्टीगत नै खालको छ। पार्टीले जे निर्देशन दिन्छ त्यही अनुसार सञ्चालित हुने र पार्टीले आन्दोलन रोक भने रोक्ने, सुरु गर भने सुरु गर्ने, यस्तो खालको चाहिँ राजनीति भयो। र विद्यार्थी सङ्गठन बिच त समन्वय हुनुपर्ने, समाजका मुद्दामा, देशका मुद्दामा, युवाहरूका मुद्दामा एकजुट हुनुपर्ने। अहिले चाहिँ तपाईँले भने जस्तो जब माथि सरकारमा मिलेमत भयो भने, तीन दल मिल्यो भने तिनवटा विद्यार्थी सङ्गठन पनि यता तल मिल्ने अवस्था आउँछ, उनीहरू छुट्टियो भने छुट्टिने अवस्था आउँछ। नेकपा भन्दाखेरिमा माओवादी र नेकपा एमाले सँगै थिए, युवा सङ्गठनहरू पनि पछि नेकपा विभाजन भएपछि उनीहरू पनि छुट्टिए। यस्तो चाहिँ खालको यो अवस्थाले युवाहरूलाई न एकरूप बनायो, सधैँभरि चाहिँ र केन्द्रको राजनीतिको भर्याङ मात्रै युवाहरू बने र नेताहरूले पनि सधैँभरि विद्यार्थी सङ्गठनलाई भर्याङ मात्रै बनाउने काम गरे भन्ने कुरामा तपाईँ कतिको स्वीकार गर्नुहुन्छ? अब यो यसलाई तपाईँले भनेको कुरालाई चाहिँ होइन, मैसी तपाईँले जुन कुरा गरिराख्नु भएको छ, अब काहीँ न काहीँ तपाईँ यो समाजको अगुवा हो। हजुर, यो समाजका हरेक गतिविधिहरूलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ र जनताले के बुझिरहेछ, विद्यार्थीले के बुझिरहेछ, आम वर्गले भोटर्सले के बुझिरहेछ भन्ने कुरा तपाईँहरूले आम जनताको बिचमा लैजाने हो। अहिले जुन कुरा ल्याउनु भयो तपाईँले त्यो त्यही कुरा हो। यसलाई हामीले नस्वीकार्नु पर्ने कुनै त्यस्तो कारण चाहिँ देख्दिनँ। र अब जुन चाहिँ तपाईँले गठबन्धनको कुरा गर्नुभएको छ, जहाँ जहाँ गठबन्धन हुन्छ विद्यार्थी सङ्गठन पनि त्यहाँ जान्छ र पार्टीले चाहिँ व्हिप निर्देशन जारी गर्छ, त्यही निर्देशन विद्यार्थी सङ्गठनहरूले मान्ने गरेका छन् भन्नुभएको छ। यसमा कस्तो हो भने सैद्धान्तिक वैचारिक दृष्टिकोणको हिसाबले आफ्नो दलले जुन वैचारिक दृष्टिकोण बोक्छ, त्यो जुन वर्गको आवाजलाई उठाउँछ वर्गीय हितका निम्ति, जस्तो विद्यार्थी सङ्गठन पनि के हो भने राजनीतिक चेतना, सैद्धान्तिक वैचारिक चेतना विद्यार्थीमा पुर्याउने र त्यसलाई मेच्योर बनाएर एउटा चाहिँ राष्ट्रका निम्ति काम लाग्ने, वर्ग हितमा काम गर्ने एउटा चाहिँ नागरिक उत्पादन गर्ने दायित्व हो विद्यार्थी सङ्गठनको। त्यसले गर्दाखेरि आफ्ना विद्यार्थी सङ्गठनहरूले कुन वर्गको हितका निम्ति काम गर्छन् भन्ने कुरा चाहिँ हुन्छ। अब सैद्धान्तिक वैचारिक दृष्टिकोणको कुरा गर्नुभयो भने अहिले राप्रपादेखि तपाईँको राप्रपा, काङ्ग्रेस, माओवादीदेखि सबैको सैद्धान्तिक वैचारिक दृष्टिकोण च्युत छ। आफ्नो पार्टीको वैचारिक दृष्टिकोण के हो होइन, राप्रपा भन्नेले चाहिँ गणतन्त्र मानेछ होइन, संसदीय व्यवस्थामा छ, यही व्यवस्थाको गणतन्त्रमा समाजवाद उन्मुख संविधानमा ल्याप्चे हाने राप्रपा अहिले राजाको कुरा गर्छ होइन। अनि त्यसपछि तपाईँको यो मुलुकको अहिलेको संसदीय व्यवस्था चाहिँ ठिक छैन है, यो व्यवस्था पनि जनताको पक्षमा काम गर्ने होइन, यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने, यो कुकुरको मासु बेच्ने व्यवस्था हो भन्नेहरूले पनि यही व्यवस्थामा फेरि जे जति पाइन्छ त्यो चाटिरहेछन् होइन। अर्को फेरि जो यो व्यवस्थालाई संरक्षण गर्नुपर्ने हो, संसदीय व्यवस्था नै उत्कृष्ट नमुना व्यवस्था हो, डेमोक्रेटिक तपाईँको अभ्यास हुने व्यवस्था हो, यही व्यवस्थाबाट नै हामीले चाहिँ समृद्धि ल्याउन सकिन्छ भन्नेहरू पनि काहीँ राजावादीहरूसँग मिल्न पुगेका छन्, काहीँ खुनखार तपाईँको यो व्यवस्था ढाल्नेहरूसँग मिल्न पुगेका छन्। आफ्नो निहित स्वार्थका निम्ति सैद्धान्तिक वैचारिक दृष्टिकोणहरू च्युत पार्ने होइन। हिजो तपाईँको के अरे तपाईँको मदन भण्डारीको जनताको बहुदलीय जनवादसँग रहेर नेकपा एमालेका कार्यकर्ताहरूले राजनीति सिकेका हुन्। त्यही अनुसार गाउँ गाउँमा तपाईँको पञ्चायत कालमा, भूमिगत कालमा, त्यो पछाडिको व्यवस्था परिवर्तनको कालमा कम्युनिस्ट सिद्धान्तको रापले पोलेर मान्छे चाहिँ कम्युनिस्ट भएको होइन। मोहन विक्रम सिंहहरूले चाहिँ तपाईँको सुरु गरेका राजनीतिक अभियानहरू होइन, उनीहरूले दिएका कम्युनिस्ट विचारधाराका आधारमा आजका माओवादी पार्टीहरू जन्मिएका हुन्, आजका क्रान्तिकारी पार्टीहरू निर्माण भएका हुन् होइन। मोहन वैद्य, किरणहरूका सैद्धान्तिक वैचारिक दृष्टिकोणले खारिएका थुप्रै मान्छेहरू आज छन् होइन। हिजो कम्युनिस्टको वकालत गर्ने त्यत्रो 10 वर्षे सशस्त्र जनयुद्धलाई चाहिँ लिड गरेर हिँड्ने आज डाक्टर बाबुराम भट्टराईहरूले अहिले चाहिँ तपाईँको अनेक प्रयासहरू गर्दै, अनेक ट्रायलहरू गर्दै उहाँ अहिले पनि फेल्योर ट्रायलको फेजमा हुनुहुन्छ। त्यसले गर्दा को काङ्ग्रेस, को कम्युनिस्ट, को डेमोक्रेटिक, को कसको विचार वैचारिक दृष्टिकोण के हो भन्ने चाहिँ च्युत छ। जम्मा के छ भने दृष्टिकोण राज्य सत्तामा कसरी पुग्ने र राज्य सत्ताको दोहन कसरी गर्ने, आफ्ना मान्छेहरू निकायहरूमा नियुक्त कसरी गर्ने, न्यायालयहरूमा आफ्ना मान्छे नियुक्त कसरी गर्ने, भ्रष्ट आफ्ना मान्छेहरूलाई कसरी जोगाउने भन्ने छ। अहिले मूलत जुन चाहिँ भ्रष्टाचारको जुन स्टन्टबाजी देखिरहेको छ, म यसलाई स्टन्टबाजी भन्छु। यसमा सबैभन्दा ठुलो बाध्यात्मक परिस्थिति पनि दलहरूलाई मिडियाले ल्याइदिएको होइन। तपाईँहरूका जुन मिडियाहरू छन्, तपाईँहरूको कारणले यो भइरहेछ भन्ने लाग्छ मलाई। हिजो पनि यी काण्डहरू त आइरहेछ संसदमा। तपाईँको सुनकाण्डमा त तपाईँको परि थापाको नेतृत्वमा हिजो पनि होइन तपाईँको के अरे छानबिन समिति बनेको,
हिजोका सांसदमा नि उच्च स्तरीय छानबिन समितिहरू बन्थे, दरबार हत्याकाण्डका छानबिन समिति बने, मदन भण्डारी हत्याकाण्डका छानबिन समिति, जे काण्डहरू मुलुकमा भयो त्यसका छानबिन काण्डहरू त पहिला पनि बन्ने गरेथे। तर निरन्तर मिडियाको एक्सेसमा मिडियाले त्यसलाई चाहिँ अहिले जसरी एज एन इन्डिभिजुअलले एउटा व्यक्तिले फेसबुकमा लेखेकै आधारमा आज त्यो इस्यु बन्छ, त्यो स्थिति नरहेको कारणले हो। आज सुखै छैन क्या, भ्रष्टाचारका विरुद्ध केही मान्छेहरू नसमाति, ललिता निवासमा भुटानी शरणार्थी काण्डमा केही मान्छेहरू नसमाति त आज जनता पनि सचेत छ नि त, कुनै न कुनै रूपमा आम पब्लिक पनि सचेत छ, युवा वर्ग पनि सचेत छ। र यसको फ्रस्ट्रेसन कहाँ देखिरहेको छ भने दलहरू विरुद्धको वितृष्णा, दलहरूका अराजकताको परिणाम आज बालेन शाहहरू, हर्क साम्पाङहरू हैन, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि त्यसरी नै भएको भन्ने चर्चा गर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त यो पुराना दलको वितृष्णाको मत पाएको भन्ने चर्चा पनि छ। अब यस्तो छ हेर्नुस्, राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा के भन्नुहुन्छ? महेशजी के छ भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी विषयमा तपाईँ के कुरा भन्छु है। पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा कुराकानी गर्नुपर्दाखेरि माने यो भातृ संगठन कामै छैन, यो भातृ संगठन भनेको चाहिँ कामै छैन, कुनै पनि दलमा कुनै पनि पार्टीमा हामी भातृ संगठनै बनाउँदैनौँ भनेर पार्टीले भनिराखेको छ। तपाईँ जस्तै युवाहरू सांसद बन्नुभएको छ, तपाईँलाई थाहा छ होइन, उहाँहरू यो एकदमै सानै उमेरमा तपाईँहरू एउटा सानो चाहिँ भातृ संगठनको राजनीति गरेका व्यक्ति हुनुहुन्छ, अहिले कहिले सांसद बन्ने भन्ने पर्खाइमा हुनुहुन्छ नि, उहाँहरू सिधै सांसदको बाटो रोजिसक्नु भएको छ। त्यस्तो पार्टीले 84 सालमा हामी पहिलो पार्टी बन्छौँ भन्ने उहाँहरूको दाबी पनि छ। अब यस्तो छ महेशजी, तपाईँले जुन कुरा गर्नुभयो, तपाईँलाई म एउटा कुरा चाहिँ के भन्छु भने तपाईँको घर परिवार चलाउँदा तपाईँ परिवारको नेतृत्वकर्ताको हैसियतले होइन, तपाईँको अथवा गार्जेन बुवाहरू जो घरमा नेतृत्व गर्नुहुन्छ उहाँहरूसँग पनि निश्चित विचार हुन्छ। तपाईँको परिवार चल्नुमा त्यो एउटा संस्था हो, त्यो परिवार संस्था चल्नुमा पनि त्यहाँ कसैले नेतृत्व गरेर एउटा सही विचार हैन, व्हाट टु डू अर व्हाट नट टु डू, के चाहिँ गर्ने के नगर्ने भन्ने कुराको दृष्टिकोण तपाईँको परिवारमा नेतृत्वले दिइराखेको हुन्छ। त्यही आधारमा तपाईँको परिवार कस्तो बन्ने भन्ने कुराको निर्धारण हुन्छ। जहाँ निश्चित दस्तावेज हुँदैन, जहाँ निश्चित विचार हुँदैन, कहाँबाट कहाँसम्म पुग्ने भन्ने हुँदैन, संसारमा पार्टी सिस्टम हरेक मुलुकहरूमा छ। स्वतन्त्र भएर स्वतन्त्र पार्टीले सिङ्गो मुलुकको संरचना बदलेको भन्ने चाहिँ हामी देख्दैनौँ। अमेरिकामा पनि हेर्नु भने तपाईको दुई पार्टी सिस्टम छ। अरु जुन ठुलठुला हामीले विकसित देशहरुमा हेर्यो भने पनि मल्टी पार्टी सिस्टम त छ, डेमोक्रेटिक अभ्यास त त्यहाँ पनि हुन्छ। र भातृ संगठनको कुरा गर्नु भने युनिभर्सिटीहरुमा हेर्यो भने स्टुडेन्ट काउन्सिल त जहाँ पनि छ। हामी कहाँ भातृ संगठनहरु छन्? त्यस्तै जस्तै विद्यार्थी संगठनै नभए पनि एउटा कुनै न कुनै वैचारिक दृष्टिकोणलाई क्याच गर्ने समूहहरु त स्कुल अफ थटहरु त छन्। जेएनयू हेर्नुस् तपाई, हार्वर्ड अक्सफोर्ड हेर्नुस्, त्यहाँ पनि स्कुल अफ थटहरु त छन्। त्यो पनि काहीँ न काहीँ त्यसले आकार नाममा भलै फरक होला, तर ती स्टुडेन्ट काउन्सिलहरु पनि के हुन्छ भन्दा राजनीतिक सामाजिक वैचारिक दृष्टिकोणहरु विचारहरु आज आम जनताको बीचमा ल्याउनका निम्ति नयाँ विचारको खोजी गर्नका निम्ति बनेका समूहहरु खोजी समूहहरु हुन्। त्यही काम चाहिँ यहाँ हाम्रो सन्दर्भमा विद्यार्थी संगठनले गर्ने हो। त्यसले गर्दा यो चाहिँ विद्यार्थी संगठन हुनुहुन्न हैन, यो चाहिँ बनाउनु हुन्न भन्ने यो कुरा छ हैन। यसको त हामीले जहिले पनि खण्डन गर्छौं। विद्यार्थी संगठन चाहिन्छ। विद्यार्थी संगठनकै कारणले यो के हुन्छ भने मुलुकको संगठन पनि छ, जस्तो अन्य विद्यार्थी संगठन तपाईले चाहिन्छ। अब के छ भने यो त हकियत शिक्षामा पनि तपाईले थाहा छ यसले के छ भने गर्ने बेलामा पो तपाईले कुरा उठाउन खोज्दै हुनुहुन्थ्यो। यो मजदुर संगठनको कुरा गर्नुभयो होला, शिक्षक संगठनको, पेशागत संगठनहरूको कुरा गर्नुभयो होला, विभिन्न जहाँ पेशागत आज पनि म तपाईलाई भन्छु, तपाई कुनै न कुनै पत्रकार संगठनको समूहमा नेपाल पत्रकार महासंघमा आबद्ध हुँदै गर्दा, साझा फोरममा आबद्ध हुँदै गर्दा तपाईका अधिकारहरु त महासंघले बोलेको होला नि त। तपाई आबद्ध तपाईको के रे यो चाहिँ समूहले पत्रकार को एउटा साझा फोरमले त आवाज त बोल्यो होला नि त। आज तपाईको पत्रकारहरुको समूहको मर्म पत्रकारले बुझ्छ कि बढी तपाईको संसदले बुझ्छ? आज हामी विद्यार्थीहरुको मर्म विद्यार्थी संगठनले बढी बुझ्छ कि सांसदले बुझ्छ? त्यो पृष्ठभूमि आज सांसद बन्न गएका त पत्रकार महासंघबाट नि छानिएर गएका साथीहरु छन् त। उहाँले यो चाहिँ समूहगत हिसाबले त पत्रकारहरुका पक्षमा त बढी आवाज बोल्नुहुन्छ होला नि, पेशागत हकका निम्ति। आज एउटा पत्रकार अन्यायमा पर्यो भने त हामी भन्दा पहिला त तपाईहरुको पत्रकार साथीहरु, क्रियाशील युवा पत्रकार साथीहरु नै त्यो फिल्डमा त्यसका निम्ति लड्नुहुन्छ नि त। भलै अहिले भर्खरै गलत देखियो, चरित्रको हिसाबले मान्छेले व्याख्या गर्ने हिसाबले बदनाम गरे, कतिपय साथीहरुका व्यवहारले पेशागत संघ संगठनहरु बदनाम भए, भातृ संगठनहरु बदनाम हुने कुरा एउटा, तर त्यो बदनाम व्यक्ति बदनाम भयो, त्यसको नेतृत्व गर्ने चरित्र बदनाम। सधैँ त एउटै नेतृत्व नरहिरहला। विद्यार्थी संगठनमा सधैँ खराब मान्छे आइरहन्छ भन्ने होइन, पार्टीको अध्यक्षमा सधैँ खराब मान्छे आइरहन्छ होइन। यी दलहरु त सधैँका लागि बनेका होइन नि त। आज कयौं ठूला शीर्ष नेताहरूलाई जनताले चुनावमा तपाईको भोट दिएनन्, हराइदिए
होइन जनताले पनि सबक सिकाउने ठाउँ त छ त त्यसले गर्दा त्यहाँ सही पात्र र सही चरित्र आउँदा त फेरि त्यो पेशागत सङ्गठनभित्र आबद्ध भयो भने त्यसले राम्रो गरिरहेको छ त कयौँ उदाहरणहरू पनि छन् फेरि त्यस्ता त्यसले गर्दाखेरि यो जुन कुरा यो इस्टर्नको कुरा छ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी त अब कहिले उदय भयो उदय हुने ताका चाहिँ एउटा खालको हामीले रविजीको बारेमा केही कुरा लेखिहाल्यो भने हामीलाई धुरन्धर गाली बाटोमा कहिलेकाहीँ त सडकमै पनि खुल्ला रूपमा हिँड्यो कि नहुने स्ट्याटस लेखेको दिन भन्ने खालको चुनौती थियो तर अहिले फेरि त्यही ग्रुपबाट आज हेर्नु हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका केही पछिल्ला गतिविधिले हेर्नु भने आज त त्यो त छैन आज रविजीहरूको पक्षमा स्वतन्त्र पार्टीका सांसदहरूको पक्षमा त मैले त जनमत त देख्दिनँ अहिले सामाजिक सञ्जालमा तपाईँले एनालाइसिस गर्नु भने अध्ययन गरौँ हामीले त्यो अध्ययन गर्दा हिजो 100%मा राइज भएको स्वतन्त्र पार्टी आज केही महिना नबित्दै केही वर्ष नबित्दै एउटा चुनाव मात्र फेस गर्दाखेरि गृहमन्त्री हुनुभयो नि त उहाँ हैन गृहमन्त्री भएर उहाँले अहिलेको नारायण काजीजीले गरेको सरकारले गरेको गतिविधिहरूलाई उहाँले जुन ढङ्गले हामीले गरेको भनेर क्रेडिट लिँदै हुनुहुन्छ स्पष्ट के छ भने हाम्रो दबावले गर्दाखेरि भएको भन्ने यो कस्तो कच्चा खालको काम हो हजुरले गरेको कुनै कामलाई तपाईले उठाएको आन्दोलनलाई म चाहिँ घरमा सुतेर बसेर त्यसको आन्दोलनको एउटा चरणमा पुगिसकेपछि हेर है अब जनताको सेन्टिमेन्ट यहाँनिर छ भन्ने बुझिसकेपछि तपाईकै मिडियामा आएर चाहिँ यो मैले मानौ मेरो विद्यार्थी संगठन भन्दा अर्को विद्यार्थी संगठनले विश्वविद्यालयमा राम्रो काम गरिदियो अनि म तपाईगामा आएर चाहिँ फलानाले गरेको काम चाहिँ हाम्रो दबावले गरेको मैले दबाव गरेको भने आजको जनताले त त्यो त पत्याउँदैन नि त आज त सुदूरपश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताको हातमा मोबाइल फोन छ के भइरहेछ आज जनताले हेरिरहेछ तपाईँ हामीलाई वाच गरिरहेछ राजनीति गर्ने मान्छेलाई पत्रकारलाई पेशागत मान्छेहरूलाई आम मान्छेहरूले जनताले वाच गरिरहेछ त्यही त राइट र रङको बहस उठिरहेछ के ठिक आज दलालीकरण भयो भ्रष्टाचार भयो अन्याय भयो चरम तपाईको के रे लुटपाट भयो भन्ने कुरा त जनताले उठाएको कुरा हो नि त मिडियाले उठाएको कुरा हो नि त यसले गर्दाखेरि उहाँहरूलाई के लागिरहेछ भने हामी चाहिँ जुन जुन स्थितिबाट आएको अब मिडियामा पनि के छ भने उहाँका केही निश्चित पकेट मिडियाहरू छन् हैन तपाईले मिडियाको दायित्व मिडियाको कर्म काम भनेको त के भने समाजका नकारात्मक सकारात्मक दुवै पक्षलाई समान ढङ्गले एउटै प्यारलल आइबाट हेर्ने हो हैन एउटै दृष्टिकोणबाट हेर्ने हो तर उहाँहरूको पक्षमा वकालत गर्ने केही सीमित मिडियाहरू हेर्नुभयो भने स्वतन्त्र पार्टीको भन्दा अर्को समाचार पनि बनाउँदैन त्यसले स्वतन्त्र पार्टीको नेताको भन्दा अर्को तपाईको अन्तर्वार्ता पनि खिच्दैन त्यसले अलरेडी त्यो प्री सेटअप डिजाइनमा हुन्छ जस्तो गृहमन्त्री हुँदाखेरि उहाँको त्यो जुन चाहिँ नागरिकताको पार्टीभित्र छ भन्ने चर्चा छ नि हरेक पार्टीभित्र यस्तो छ नि बाजी स्टन्टबाजी गरिरहेका छन् काहीँ न काहीँ त फेरि सोशल मिडियाहरूलाई सोशल अब के हो साइबर स्यालहरू भन्ने थालिया छ अहिले अब साइबर स्यालको पनि कस्तो हो भने अरू राजनीतिक दलहरूको हेर्नुहुन्छ भने त एउटाले त्यसको पक्षमा बोल्यो भने अर्कोले त आलोचना गरेकै छ त हजुर ल ठिक छ उसको निश्चित तपाईको संरक्षणमा रहेको मिडिया बोलेन भने पनि अर्को प्रतिपक्षी मिडिया त बोलेकै छ त हैन तपाईको गोकुल बास्कोटाहरूको केसहरुमा हेर्नुस् अहिलेका टोपबहादुर रायमाझीहरूको केसमा हेर्नुस् को बोल्यो को बोलेन भन्ने कुरा जो बोले पनि बोल्न त बोलिरहेछ मिडिया हैन त्यही आएकै कारण तर उहाँहरूको केसमा हेर्नु भने त भेटिन्न फेरि हैन अब उहाँ के थियो भने जनताको बीचमा आफू स्पष्ट भएर राजनीतिमा आउनुपर्छ अब संसद बन्ने नबन्ने जुन संसद बन्ने नबन्ने कहिले हुने मन्त्री हुने नहुने भन्ने कुराले डिटरमाइन गर्दैन आज यो समाज संसदले परिवर्तन गर्यो संसदले मात्रै परिवर्तन गर्यो होइन नि त त्यहाँ त नीति बनाउन जाने ठाउँ हो विकास हाम्रोमा त के बुझाइ छ भने रविलाल स्वतन्त्र पार्टीका सांसद भइसकेपछि काया पलट गरिदिन्छन् धरती आसमान उल्टै हुन्छ संसद भनेको के हो संसदलाई किन मत दिने हो जनताको पक्षमा नीति बनाओस् कानुनहरू बनाओस् हैन न्यायोचित कानुनहरू बनाओस् बाधा अड्काउ फुकाउ होस् हैन तपाईको जस्तो विभिन्न केसहरू जसका कानुनहरू बनेका छैनन् हैन एसिड आक्रमणको हामीले धेरै पछि कानुन बनायौं यस्ता धेरै विषयहरू सामाजिक विभेदहरू सामाजिक अन्यायहरू विकास निर्माणका चरणहरू अन्तर्राष्ट्रिय सम्बन्धहरू अन्तर्राष्ट्रिय नीतिहरू परराष्ट्र नीतिहरूको बारेमा त हामीले कानुनै बनाएको छैनौं नयाँ नयाँ आउने नयाँ इस्युहरू जुन चाहिँ तपाईको अन्तर्राष्ट्रिय स्तरमा उठेका अहिले नयाँ जेनेरेसनका एजेन्डाहरूको विषयमा त नेपालमा कानुनै बनाएको छैन ती कानुनहरू बनाउने कानुनहरूलाई सजिलो पार्ने कारण उद्योगी व्यवसायीहरूले आज जुन खालको पीडा भोगिरहेछन् नि कम्पनीहरूले यी कम्पनीहरूलाई तपाईको के रे आज तपाईले एउटै मिडिया चलाउँदाखेरि भनौं न एउटै मिडिया चलाउँदा तपाईले कति प्रक्रिया झेल्नुपर्छ यी झेलेका प्रक्रियालाई सहज बनाइदिने काम संसदको हो तर हामीकामा त के भरम छ भने संसद हुनु भनेको विकास गर्नु हो संसद भने बाटो बनाइदिने हो संसद त्यो निश्चित रूपमा हुन सक्छ त्यो आवाज चाहिँ यहाँ मेरोमा विकास भएन भनेर तपाईको संसदमा गएर पार्लियामेन्टमा गएर जनताको आवाज बोल्ने चाहिँ हुन सक्छ तर त्यसले आफैले काम त गर्दिनु होइन नि त उहाँहरू संसद भइसकेपछि कहीँ धारा बन्दै जानुभएको छ कहीँ सडक बढार्दै जानुभएको छ कहीँ भएन भनेर निलै पेन्ट गरेर तपाईको आफै भोलिपल्ट फेरि ए लु पेन्ट नगरौँ घन्टीको पेन्ट गर्नु हुँदैन भन्नुभएको छ कहिले एम्बुलेन्स कुदाइराख्नु भएको छ त्यसको औचित्य के राज्यले निशुल्क सेवा दिनुपर्ने ठाउँमा उहाँले दबाब दिनुपर्ने हो नि त राज्य तिमी सुन स्वास्थ्य मन्त्रालय जति मातहतका मन्त्रालय शिक्षा मन्त्रालय तिमी सुन नीति बनाऊ स्थानीय तहलाई त्यही अनुसारको निर्देशन देऊ प्रदेशका कानुनहरू छिटो बनाऊ भन्ने काम हो नि त उहाँहरूको
तर तपाईँ एउटा एम्बुलेन्स लिएर चितवनमा गुडाउँदैमा आज कर्णाली सुदूरपश्चिमदेखि बाटोमा तपाईँको सुत्केरी हुनेहरूको अवस्था फेरिन्छ? यो त हामी फेर्न सक्दैनौँ। यो त के भने अहिले भावनामा बगेर एउटा केसलाई हेरेर एउटा एजेन्डालाई हेरेर यो मुलुकको आमूल परिवर्तन हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूको जुन आगमन छ र उहाँहरूले अरूलाई गाली गरेर पनि नेता होइन नि त। उहाँहरूको अहिलेको पछिल्लो एजेन्डा हेर्नुभयो भने काहीँ न काहीँ दलहरूसँग त एउटा काहीँ न काहीँ म चाहिँ कम्युनिस्ट विचारधारामा हो भन्ने आज पनि तपाईँको शालीन प्रकारले कम्युनिस्ट नीति फलो गरेर राजनीति गरेका मान्छेहरू यो समाजमा छन् होइन। तपाईँको डाक्टर सन्दुक रोहितले जे गर्नुभएको छ उहाँलाई संसद हुनु पर्यो त, उहाँलाई मन्त्री हुनु पर्यो त। यदि साँच्चै समाज चाहिँ कुनै सचेत वर्गले कुनै सचेत पिँढीले सुधार्छु भने पनि त्यो रवि लामी छानेहरूले उहाँहरूको जस्तो सांसदहरू चाहिँ अहिले बन्नु पर्दैन क्या होइन। ल मान्नुहोस् न अहिले एउटा डाक्टरले गोविन्द केसी एक्लै आन्दोलन हो, भलै गोविन्द केसीजीको विषयमा उहाँले उठाएको आन्दोलनमा के बेनिफिट के सही के बेठिक भन्ने कुरामा छुट्टै बहस गरौँला। तर आज व्यक्ति पनि आन्दोलनको रूपमा खडा भएर आम समाजले बदल्न सक्दो रहेछ त। आज तपाईँको महावीर पुनले एउटा खालको अभियान उठाइराख्नु भएको छ, उहाँलाई सांसद मन्त्री हुनुपर्ने हो, पर्दैन रहेछ त। आज तपाईँको विश्वविद्यालयका प्राध्यापकहरूले जो चाहिँ राम्रा प्राध्यापकहरू हुनुहुन्छ आज यो देशका विभिन्न खालका इस्युहरूमा उहाँ एक्लैले बोलिराख्नु भएको छ, हुँदो रहेछ त। समाज बदल्ने मान्छेहरू सांसद नभए पनि उच्च पदस्थ ठाउँमा नबसे पनि त्यही भुइँ मान्छेकै तहमा रहेर पनि समाजलाई बदलेका कयौँ उदाहरणहरू छन् होइन। उहाँहरूको वैचारिकी एउटा दलसँग जोडिएला, भावना एउटा दलसँग जोडिएला, बरु मन्त्री बनाउने नै ती मान्छेहरू। आज जो मान्छेलाई उच्च पदस्थ ठाउँमा पुगाइरहेको छ निश्चित शक्ति त यहाँ हिडन मान्छेहरूको हातमा छ नि त अहिले पनि, निस्वार्थ मान्छे। हिजो गणेशमान सिंहहरूले लाभको पद खोज्नु भएन, कृष्णप्रसाद भट्टराईहरूले खोज्नु भएन, अरू एमालेका थुप्रो नेताहरू, जनमोर्चाका त अहिलेसम्म पनि चित्रबहादुर केसीहरू जीवितै हुनुहुन्छ, मोहन विक्रम सिंहहरू अहिले जीवितै हुनुहुन्छ होइन। जनमोर्चा पार्टीमा रहेर लामो समय राजनीति गरेर जनमोर्चा पार्टीकै ठेकै कुरा ल्याइहाल्नुभयो, यो पार्टीको विषयमा कुरा गरौँ है। जनमोर्चा पार्टी चित्रबहादुर केसी अब उहाँ आफै पनि वृद्ध भइसक्नु भएको छ, उहाँको अर्धाङ्गिनी पनि बिरामी हुनुहुन्छ। यो पार्टी अब उहाँ मात्रै एउटा आइडल पर्सनको रूपमा चिनिनु भएको छ। दुर्गा पौडेल पनि हुनुहुन्छ हुन त पार्टीमा, केही व्यक्तिहरू हुनुहुन्छ जो जनमोर्चालाई उहाँ सक्रिय भएर लाग्नु भएको छ। यो पार्टीको चाहिँ अब नेतृत्व कसले हाँक्ने, अब यो पार्टीमा भातृ सङ्गठनको अवस्था अब यो चाहिँ के हो भने भन्ने प्रश्न पनि हरेक पार्टीहरूमा यो कुरा आइरहन्छ। हजुर जस्तो ठुला दलहरूमा हेऱ्यो भने पनि नेकपा माओवादी केन्द्रमा तपाईँले हेर्नुभयो भने अहिले पनि त्यहाँ एउटा क्राइसिस काहीँ साथीहरूको बिचमा छलफल चलेको देख्छु। प्रचण्ड पछि को? प्रचण्डले जुन ढङ्गले पार्टीलाई यहाँसम्म ल्याउनु भयो अब चाहिँ ल्याउन सकिन्न कि? अथवा काहीँ मिडियाहरूमा त प्रचण्डले विप्लवलाई लिएर काहीँ पार्टीको नेतृत्व हस्तान्तरण गर्न पाए हुन्थ्यो कि भन्ने खालका आशयहरू आइरहेछ। एमालेमा पनि हेर्नुभयो भने त आज त केपी ओली पछि को होइन। आज लुम्बिनी प्रदेशको अधिवेशनबाट एउटा चर्चा उठिरहेको छ, विष्णु पौडेल यतापट्टि चाहिँ होइन, पूर्वतिर हेर्नु भने पृथ्वी सुब्बा गुरुङहरू उहाँहरूको कुरा, गण्डकीतिर हेर्नु भने यो जुनसुकै दलमा पनि यो के हो भने नेतृत्वमा रहने मान्छे फ्रन्ट लाइनर हुन्छ, सधैँ देखिरहेको छ। तर त्यहाँभित्र लामो सङ्घर्ष गरेर तयार भएर बसेको मान्छे चाहिँ नेतृत्वमा आइसकेपछि देखिने हो। जनमोर्चाभित्र पनि थुप्रो नेताहरू हुनुहुन्छ, अहिलेकै महासचिव मनोज भट्ट हुनुहुन्छ, पर्खर नेता हो होइन। लामो आन्दोलन गरेर उहाँ चाहिँ भेगिए हिसाबले सुदूरपश्चिम भए पनि त्यताको भेगको पुरै त्यो क्षेत्रकै प्रतिनिधित्व गर्ने सम्मानित नेता हो। त्यस्ता अरू पनि थुप्रो नेताहरू हुनुहुन्छ होइन। अब संसदमा उपस्थिति के हो भने यो संसदमा आउने परिपाटी कस्तो छ हेर्नुहोस् न। संसद बन्नलाई कति लगानी गर्नुपर्छ होइन, कति ठेकेदारहरूले लगानी गरिदिनुपर्छ, आज कति कम्पनीहरूले लगानी गरिदिनुपर्छ। संसद बन्नलाई लगानी कसलाई गरिदिन्छन् भने जो संसदमा गइसकेपछि उनीहरूका पक्षमा नीति फुकाइदिन्छ, तपाईँको ब्ल्याक मनीलाई व्हाइट बनाउनलाई कानुन जसले फुकाइदिन्छ, उसले तिरेको कर नतिर्ने बनाउन जसले बनाइदिन्छ, त्यही मान्छेलाई छानेर लगानी गर्छन्। हेर्नु उद्योगीहरूले, व्यवसायीहरूले, कम्पनीहरूले, यहाँको जुन चाहिँ सबै उद्योगी व्यवसायी भनेर संस्थागत उद्योगी व्यवसायी त नभनौँ, जो चाहिँ तपाईँको अवैधानिक धन्दा गरिराखेका दलालहरू छन्, यहाँ ठेकदारहरू छन्, तस्करहरू छन्, यी तस्करहरूले वैदेशिक रोजगारमा मान्छे तस्करी गर्ने तस्करहरूले, विभिन्न तपाईँको ट्याक्स छलेर आयात गर्ने तपाईँको दलाल आयात गर्ने तपाईँको यो ठेकेदारहरूले छानी तपाईँको के अरे ठुला दलका मान्छेहरूलाई लगानी गरिदिन्छन् पैसा। अब जनमोर्चा पार्टी एक पैसा खर्च नगरिकन कार्यकर्ताले तपाईँको चिउराको भरमा चुनावमा दौडिएर तपाईँको कार्यकर्ताले आफूले उठाएको पैसाले त्यसको खर्च बिहोर दिएर तपाईँको त्यहाँ गइसकेपछि न त्यहाँ भोज हुन्छ, न त्यहाँ भतेर हुन्छ, न त्यहाँ ठुलो केही लाभ हुन्छ, अथवा त्यो पार्टीमा लागिसकेपछि न त्यहाँ जागिर खाने भन्ने हुन्छ, न पुलिसमा जागिर लगाइदिने हुन्छ, न सेनामा जागिर लगाइदिने हुन्छ, न कर्मचारीमा नियुक्त गर्ने हुन्छ। अहिलेको यो पुँजीवादी व्यवस्थामा अहिलेको यो जुन चाहिँ आम युवा वर्ग तमाम वर्गको फ्रस्ट्रेसनको बेलामा मान्छेलाई जागिर चाहिएको, मान्छेलाई अवसर चाहिएको, सही गलत भलै के हो थाहा छैन, मान्छे फसिरहेको छ नि त। हेर्नुभएको छ नि
यही प्रलोभनमा लाएर चुनावभरि एउटा झोला बोक्छ अनि फेरि जब प्रलोभन देखाएर मान्छेलाई झोला बोकाइसकेपछि त्यसलाई काहीँ न काहीँ सेटल गरिदिनु पर्ने हुन्छ। तर ठाउँ त भने जस्तो हुँदैन होइन। तपाईँको निश्चित स्रोतहरू हुन्छन् तर ठुलो सङ्ख्यामा बेरोजगारी छ, लगेर फसाइदिन्छ, पैसा खाएर अलपत्र पारिदिन्छ। अब जनमोर्चा पार्टीमा मान्छे किन लाग्ने भन्नुहोस् त यस्तो बेलामा? अनि जनमोर्चाका सांसद कसरी धेरै हुने? जनमोर्चालाई मान्छेले अहिलेको व्यवस्थामा अहिलेको मान्छेहरूले किन भोट हाल्ने? यही कारणले हामी तर यसको विचार यसको दृष्टिकोण आज जनमोर्चाले संसदमा के बोल्यो भनेर त मान्छेले हेरेको छ नि त। तपाईँको आज जनमोर्चा चित्रबहादुर केसी पनि त उप प्रधानमन्त्री तपाईँको गरिबी निवारण मन्त्री हुनुभएको है, खै सहकारी तपाईँको भ्रष्टाचार गरायो भए त्यस्ता समाचारहरू हामीले सुन्यौँ। आज 3-4 पटक जनमोर्चाका मान्छेहरू सांसद हुँदा अहिले मात्र होइन नि त, साधारण जीवनमै हुनुहुन्छ अहिले पनि उहाँ। अहिले उहाँको जीवनशैली त अब मैले व्याख्या गर्नुभन्दा नि आम तपाईँहरूले देखिराख्नु भएको छ। उहाँको म्याडमको पनि समस्या छ, लामो समय त्यही आन्दोलनलाई उहाँले सहयोग गरेर कुनै किसिमको चाहिँ पद धारण लाभको पद धारण नगरेर अनैतिक काम नगरेर त्यहाँ रहेको भएर अब उहाँको दायित्व हो। अब उहाँको फेरि परिवारका अरू सदस्यहरू पनि आज चित्रबहादुर केसीका अरूका छोराहरू हेर्नुभयो भने आज त आम तपाईँको भेटरान नेताहरूका तपाईँको छोराहरू त विभिन्न प्रकरणमा नाम दिएन। तर उहाँको छोरा त अहिले पनि जापानमा तन्दुरी हान्नुहुन्छ, मजदुर हो, जापानमा मजदुरी गरिराख्नु भएको छ होइन उहाँको छोराले। उहाँको अरू आफन्तहरू अरू मान्छेहरूको पनि के छ भन्दा स्थिति उहाँहरूले आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ होइन। चित्रबहादुर केसीको छरछिमेकी आफन्तहरूलाई चाहिँ पोस्ने काम भयो, त्यो चाहिँ कहिले गर्नु भएन। त्यसले गर्दाखेरि उहाँको एउटा जीवन छ। अब अर्को यो उमेरले विचारलाई डिटरमाइन गर्ने जुन कुरा छ, विश्वका ठुल्ठुला देशका नेतृत्व गरेका तपाईँको नेतृत्वकर्ताहरू प्रधानमन्त्रीहरू पनि त 70-80 वर्षका छन् त। त्यो देशको विकास त भएकै छ त। मुख्य कुरा विचार हो हेर्नुहोस् होइन। युवा हुने कि वृद्ध हुने कि उमेरले त्यसको चाहिँ निर्धारण गर्छ भन्ने लाग्दैन। आज त आम युवा वर्ग तपाईँको के अरे युवा भनिएका वर्गहरू सडकमा अराजक भइरहेका छन् होइन। तपाईँको स्वतन्त्रको नाममा होइन, तपाईँको यो एक्टिभिजमको नाममा अहिले त अझै यो स्वतन्त्र नागरिक विभिन्न अभियानहरू उठाएर हिँड्ने, अभियानको नाममा तपाईँको थुप्रो पैसा कुम्लाएर हिँडिदिने, मान्छे त्यहीँभित्र ठगेर तपाईँको के अरे चरम पैसा उठाएर एरिया नै उठाएर अर्को मुलुक भागिदिने युवा त हुँदो रहेछ नि त। युवा हुँदैमा मात्रै सबै कुरा सम्भव त नहुँदो। सोच्न सक्ने, विचार गर्न सक्ने, सही दृष्टिकोण दिन सक्ने एउटा 80 वर्षको मान्छेले पनि युवाहरूको पक्षमा, विद्यार्थीको पक्षमा, महिलाको पक्षमा, बच्चाको पक्षमा विचार दिन सक्छ भने त्यो आफैमा हतियार हुन्छ। त्यसले गर्दा मेरो प्रश्न विचार चाहिँ के भने खालि युवा चाहिँ हुनुपर्छ, किनकि यो एक्टिभ उमेर हो। फेरि अहिले हामी जति खट्न सक्छौँ, जति काम गर्न सक्छौँ, जति हामीले अवसर पाएर त्यसलाई पुरा गर्न सक्छौँ, पक्कै पनि शारीरिक हिसाबले काहीँ जटिलताहरू आउलान्। तर त्यो आउँदै गर्दाखेरि पनि हामीले यसलाई चाहिँ चेक एन्ड ब्यालेन्समा लगेर जाने हो। युवा हुँदा पनि हुँदैन। युवा हाम्रोतिर भन्ने गरिन्छ नि, सबै कुरा युवालाई जिम्मा दियो भने यसले बिगार्न सक्छ है। त्यसले गर्दा एकजना पाएको मान्छे चाहिँ यो टिममा भइराख्नुपर्छ है। जस्तो गाउँहरूमा समूहहरू बनाउँदा व्यवस्थापन समितिहरू गठन गर्दा पनि त युवालाई नेतृत्व दिउँ, तर त्यो समूहमा एकजना चाहिँ पाएको मान्छे चाहियो है, यसको निगरानी चाहिँ हुनुपर्छ भन्ने गरिन्छ नि त। कयौँ कुराहरू चाहिँ हाम्रो समाजमा चल्ने ट्रेन्ड, हाम्रो जुन विचार छ सामाजिक एउटा खालको राजनीति मात्रै विचार होइन, सामाजिक दृष्टिकोण पनि एउटा विचार हो, हतियार हो। त्यो विचारले पनि हेर्ने गरेको छ। अब यसले गर्दाखेरि युवालाई पक्कै पनि नेतृत्वमा ल्याउनुपर्छ, यसमा नो डाउट आउनै पर्छ। युवाहरू नआउँदासम्म हुँदैन, किनकि अहिले हामी ट्रान्जेक्सनल फेजमा छौँ कि होइन। विज्ञान र प्रविधि कसरी उपयोग गर्ने, अहिले नयाँ आएको ट्रेन्डलाई कसरी क्याच गर्ने, अहिले आइरहेका तपाईँको डिस्कोर्सहरू फिलोसफीहरूलाई कसरी हाम्रोमा चाहिँ परिमार्जन गर्ने, धर्मलाई कसरी बुझ्ने, अहिलेको अवस्थामा धर्मलाई राजनीतिलाई कसरी बुझ्ने, यी सबै विषयहरूलाई कसरी बुझ्ने भन्ने नयाँ जेनेरेसनको एउटा फिलोसफी निर्माण हुँदैछ। पुरानो जेनेरेसनको फेरि आफ्नो तहको एउटा सैद्धान्तिक वैचारिक दृष्टिकोण हिजोको ट्रेन्ड छँदैछ। फेरि यो दुईटालाई मर्ज गरेर हाम्रो देशलाई सुहाउने खालको दृष्टिकोण कसरी बनाउने भन्ने चाहिँ अहिलेको चुनौती हो। यसलाई दुईटै पक्ष चाहिँ मिक्स गरेर लैजानुपर्छ भन्ने लाग्छ मलाई। हस् पुरणजी, समय पनि सकिएको छ। समय र समाजलाई धन्यवाद। धन्यवाद तपाईँहरूको यो रे टेलिभिजन, महेशजी तपाईँलाई विशेष धन्यवाद, र यो सिङ्गो टिमलाई यो टेलिभिजन हेरेर जुन बस्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो पुरण पोखरेलजी, जो अनिरास ब्यू छैटुका केन्द्रीय सचिव हुनुहुन्थ्यो। आज हामीले उहाँसँग विशेष गरी पछिल्ला विभिन्न प्रकरणहरू र विद्यार्थी राजनीति, युवा राजनीतिको विषयमा आज हामीले संवाद गऱ्यौँ। सँगै नयाँ जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्ला भन्ने अपेक्षा गर्न सकिन्छ भन्ने विषयको प्रश्न पनि थियो, र अन्य समसामयिक विषयवस्तु, विद्यार्थी राजनीति, युवा राजनीति, केन्द्रको राजनीति, यिनी विषयमा आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रेस संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रम रेस संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।